प्रतिनिधि सभा र प्रदेश सभाको कार्यकालको अस्पष्टता हटाउन भनेर सरकारले केही नेपाल ऐन संशोधन विधेयक द्रुत मार्गबाट अघि बढाएको छ। निर्वाचनको मिति घोषणा भएर उम्मेदवारी मनोनयनको मिति समेत नजिकिएका बेला सरकारले ल्याएको विधेयक सभामुखले पनि सांसदलाई पढ्न समय नै नदिई सैद्धान्तिक छलफल गराए। शुक्रबार साँझ संसद सचिवालयमा पठाइएको विधेयक नियम र प्रक्रिया बिना नै निलम्बन गरेर फटाफट अगाडि बढाएकामा प्रमुख प्रतिपक्षी एमालेले आपत्ति प्रकट गरेको छ भने सत्तापक्षले संसद विहीनताको अवस्था आउन नदिने कवचका रूपमा अर्थ्याएको छ। प्रतिनिधि सभा नियमावली 2075 मा कुनै पनि विधेयक दर्ता भएको 2 दिनभित्र सांसदहरूलाई अध्ययनका लागि वितरण गर्नुपर्ने र 5 दिनपछि मात्र संसदमा प्रस्तुत गर्न सकिने उल्लेख छ। तर सरकारले संसद सचिवालयमा विधेयक दर्ता गराएको 48 घण्टा नहुँदै नियम निलम्बन गरेर संसदमा टेबल गराइएको छ। सत्तापक्षका सांसदको प्रस्ताव र समर्थनमा विधेयक प्रस्तुत गर्नका लागि गरिएको नियम निलम्बनको प्रस्ताव बहुमतले स्वीकृत गरियो। लगत्तै नेमकिपाका सांसद प्रेम सुवालले विधेयकलाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि विरोधको सूचना जनाए। उनले निर्वाचनपछि निर्वाचित प्रतिनिधि आउँदासम्म अहिलेकै संसद जीवित रहने गरी विधेयक ल्याउनु सत्ताको दुरुपयोग भने। शासक दलहरूले हामी सधैँ रहन्छौँ भनेर दाबी गरेर यसरी जथाबी गर्न पाइँदैन। प्रजातन्त्रलाई कमजोर गर्न पाइँदैन। त्यो त 5 वर्ष अगाडिदेखि सोच्नुपर्ने के गर्दा हुन्छ। अहिले आएर अन्तिममा ल आजै यसो गर्ने, भोलि भरै यसो गर्ने, चुनाव घोषणा भइसकेको छ, आफ्नो समय आफैले थपे भनेर जनताबाट विरोध भइरहेको छ। त्यसकारण यस्तो काम गर्नु ठिक होइन। कानुन मन्त्री गोविन्द बन्दीले विरोधको प्रस्ताव फिर्ता लिन आग्रह गरे, तर सुवालले फिर्ता लिएनन्। बरु विरोधको सूचना निर्णयार्थ प्रस्तुत गर्न माग गरेर त्यसअघि गणपूरक संख्या यकिन गर्न पनि सभामुखको ध्यानाकर्षण गराए, जस अनुसार 3 मिनेट जनाउ घण्टी बजाइयो। घण्टीसँगै बाहिर रहेका सांसदहरू भट्टाभट भित्र पसे। कुनै पनि प्रस्ताव निर्णयार्थ प्रस्तुत गर्न 69 सांसद आवश्यक हुनेमा 70 जना उपस्थित भेटिएपछि सभामुखले कार्यसूची अगाडि बढाए। सुवालको विरोधको सूचना अस्वीकृत भयो। कानुन मन्त्री बन्दीले विधेयक प्रस्तुत गरे, तर सम्पत्ति शुद्धिकरण निवारण ऐन सहितका विभिन्न महत्त्वपूर्ण 19 ऐनलाई एकैपटक संशोधन गर्न विधेयक ल्याएको सरकारले सांसदको हातमा विधेयक पुग्नु अघि नियम नै निलम्बन गराएर सदनमा प्रस्तुत मात्र गरेन, सांसदले पढ्नै नपाई दोस्रो बैठक राखेर सैद्धान्तिक छलफल नै चलाइयो। जुन छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी एमालेका सांसदले निर्वाचन घोषणापछि संसद कोमामा जाने तर्क गर्दै निर्वाचनपछि सम्मै अहिलेकै संसदको कार्यकाल लम्ब्याउने कुरा तर्कसङ्गत नरहेको भने। कार्यकाल स्पष्ट गर्न कानुन ल्याउनु पर्ने भए मनोनयन दाखिला गर्ने दिनबाट सकिने गरी ल्याउन सकिने प्रतिपक्षको जिकिर छ। जुन दिन निर्वाचन घोषणा भयो त्यो दिनबाट यो पार्लियामेन्ट एक हिसाबले कोमामा गयो। त्यसो भएको कारणले यो के नेपाल ऐनमा 13 र 14 नम्बर बुँदामा प्रतिनिधि सभा र प्रदेश सभा सम्बन्धी व्यवस्था जुन चाहिँ गरेर लिएर आएको छ, यसलाई झिकियोस्, यसबाट झिकियोस् र त्यस पछाडि बरु अरू फेरि छलफल गरौँला। र हाम्रो मान्यता के हो भने हामी यो प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचनको प्रक्रिया प्रारम्भ अर्थात् उम्मेदवारी दर्ता गरे पछाडि यो चाहिँ यदि जानै पर्छ भने पनि उम्मेदवारी दर्ता गरे पछाडि यसको कार्यकाल समाप्त गर्ने गरी जानुपर्दछ। तर प्रतिपक्षको प्रस्ताव सत्तापक्षले सुनेन। यतिसम्म कि संविधानले नै प्रतिनिधि सभालाई अविच्छिन्न सभाको रूपमा व्याख्या गरेको तर्क गर्न भ्याए, जबकि संविधानले राष्ट्रिय सभालाई मात्र स्थायी सभाको रूपमा हेरेको छ। हाम्रो संविधानले प्रतिनिधि सभालाई चाहिँ अविच्छिन्न सभाकै संस्थाकै रूपमा चाहिँ लिएको देखिन्छ। त्यो अविच्छिन्न संस्थाको रूपमा चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ यसको कार्यकाल अब नयाँ आउने संसदलाई हस्तान्तरण गरेर नै यसको कार्यकाल बन्न जरुरी थियो। सैद्धान्तिक छलफलमा 5 जना सांसदले भाग लिए। जवाफमा कानुन मन्त्री बन्दीले कार्यकाललाई लिएर रहेको अस्पष्टता हटाउन र अराजकता तोड्न कानुन ल्याउनु परेको प्रष्टीकरण दिए। यो विषयमा एउटा अस्पष्टता हुँदाखेरि संविधानको धारा 85 ले भनेको 5 वर्षलाई हामीले चाहिँ आफ्नो किसिमबाट व्याख्या गर्ने सम्भावना बढेर जान्छ, जसले चाहिँ के गर्छ भन्दाखेरि एउटा खालको अराजकता पैदा गर्छ। अर्को, संसारको कुनै पनि मुलुकमा कार्यकालको बारेमा चुप लागेर बस्ने व्यवस्था किनभने कुनै पनि जनप्रतिनिधिमूलक संस्था कहिले पनि खाली रहँदैन। विधेयक प्रस्तुत गर्न नियम निलम्बन गरेको सत्तापक्षले संशोधन प्रस्ताव ल्याउन पनि 72 घण्टाको म्यादबाट 24 घण्टामा झारेको छ र
अब 21 गते बैठक बसेर संसदमै दफावार छलफल गरेर पारित गर्ने तयारी छ। प्रस्तावै पछि घण्टी बजाएर सांसद बोलाउनु पर्ने अवस्थामा पुगेको प्रतिनिधि सभा चुनावी सरगर्मी बढेका बेला के काम गर्ने हो भन्ने स्पष्ट छैन। अझ सभामुख उपसभामुखदेखि प्राय सांसद भट्टाभट उम्मेदवार सिफारिसमा परिरहेका छन्। यस्तोमा कार्यकाल लम्ब्याउन विधेयक ल्याउनुमा केवल संसद जीवित छ भन्ने बाहेक अर्को कुनै प्रयोजन देखिँदैन। सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र लिङदेनले प्रतिनिधि सभा सदस्य पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। प्रतिनिधि सभाको आयु मङ्सिर 4 को निर्वाचन पछिसम्म लम्ब्याउने गरी सरकारले कानून संशोधनको प्रक्रिया अगाडि बढाएपछि त्यसलाई अनैतिक भनी लिङदेनले अब आफू बैठकमा उपस्थित नहुने बताए। निर्वाचनको मिति घोषणा भएर दलहरू चुनाव केन्द्रित गतिविधिमा लागिसकेको अवस्थामा प्रतिनिधि सभाको आयु लम्ब्याउन खोज्नु कुनै पनि हिसाबले जायज नभएको लिङदेनको भनाइ छ। संसदको आयु मङ्सिर 4 गतेपछि पनि चाहिँ कायम राख्ने भन्ने ढङ्गको अब निर्णय गर्ने प्रक्रियाहरू प्रारम्भ भएका छन्। त्यसले मलाई असाध्यै लज्जित र दुखित तुल्यायो। त्यसकारण मैले बाटोबाटै सांसद छुइनँ अथवा छोडेँ भनेर हिँड्नुको अर्थ हुँदैन। कमसेकम संसदमा उभिएर सबैलाई सुनाएर जानु उपयुक्त हुन्छ भनेर म आज संसदमा उपस्थित भएको छु र यहीँबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन। मात्र होइन, सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरआत्माको आवाज अनुसार, अन्तरआत्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु।